नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत एनालाइसिस अफ द फाइनेन्सियल स्टेटमेन्ट, जसलाई हामीले रेसियो एनालाइसिस पनि भन्छौँ, त्यसको च्याप्टरमा चाहिँ हामी यहाँ कुरा गर्न जाँदैछौँ। आज हामी यस च्याप्टरसँग सम्बन्धित थ्योरिजहरूदेखि लिएर फर्मुलाहरूको पनि कुरा गर्छौँ। र त्यसभन्दा अगाडि हामीले एउटा ब्यालेन्स सिट हुन्छ नि, फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो ब्यालेन्स सिट, जसले चाहिँ एसेट र लाइबिलिटिजको पोजिसनहरू देखाउने गर्दछ, त्यसको बारेमा चाहिँ हामी यहाँ सुरुमा चर्चा गर्छौँ है त। हाम्रो यहाँ रहेको छ ब्यालेन्स सिट अफ द कम्पनी। कुनै पनि कम्पनीको ब्यालेन्स सिटमा के हुन्छ त, जस्तै हामीलाई थाहा भएको जस्तै गरेर एसेट साइडमा के हुन्छ, एउटा फिक्स एसेट हुन्छ, एउटा के हुन्छ हाम्रो करेन्ट एसेट्स हुने गर्दछ। र साथै यदि इन्टेन्जिबल एसेट छ भनेदेखि पनि हाम्रो के हुने भयो त, इन्टेन्जिबल एसेट्सहरू भयो। र इन्भेस्टमेन्टहरू गरेको छ भनेदेखि इन्भेस्टमेन्टहरू हुनुभयो है। र मिसलेनियस एक्सपेन्डिचर है। र नर्मल्ली हाम्रो हुने भनेको चाहिँ फिक्स एसेट र करेन्ट एसेट्स हो है। र यसपछि हाम्रो लाइबिलिटी साइडमा हुने भनेको सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लसहरू भयो, लङ टर्म डेब्टहरू र करेन्ट लाइबिलिटिजहरू हुने गर्दछ। र अब हामी हेरौँ एउटा जेनरल फर्मेट अफ अ ब्यालेन्स सिट है। त्यसमा के हुने गर्दछ त, जस्तै हाम्रो यहाँ रहेको छ फिक्स एसेट्स भने चाहिँ के भयो, यो स्थिर सम्पत्ति। कुनै पनि कम्पनीको स्थिर सम्पत्तिमा के हुने गर्दछ, एउटा हुन्छ टेन्जिबल एसेट, जसलाई हामीले के गर्छ त, जसको फिजिकल एक्जिस्टेन्स हुन्छ, जसलाई देख्न, छुन र फिल गर्न पनि सकिन्छ भन्ने कुरा भयो, जसको चाहिँ भौतिक अस्तित्व चाहिँ रहेको हुन्छ। र अर्को भनेको के हो त, इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स भनेको के हो त, जसलाई चाहिँ देख्न, छुन सकिँदैन, ओन्ली महसुस मात्रै गर्न सकिन्छ, जसको भौतिक अस्तित्व हुँदैन, त्यसलाई नै हामी के भन्छौँ त, इन्टेन्जिबल एसेट्स भन्छौँ। र इन्टेन्जिबल एसेट र टेन्जिबल एसेट गरेर हाम्रो दुईवटा चाहिँ फिक्स एसेट्सहरू चाहिँ हुने गर्दछ है। फिक्स एसेट्समा के हो त, प्लान्ट एन्ड द मेसिनरी एन्ड द इक्विपमेन्ट है, एक्जाम्पल भयो टेन्जिबल एसेट अन्तर्गत। र ल्यान्ड एन्ड द बिल्डिङ, यो पनि के भयो त, टेन्जिबल एसेट्स। अनि यसै गरी अर्को के भयो त, फर्निचर एन्ड द फिक्चर, जुन व्यवसायको प्रशासनिक क्षेत्रहरू अथवा प्रशासनिक डिपार्टमेन्टमा युज गर्ने एउटा सम्पत्तिहरू है त। यसरी हाम्रो प्लान्ट एन्ड मेसिनरी अर द इक्विपमेन्ट, ल्यान्ड एन्ड द बिल्डिङ, फर्निचर एन्ड द फिक्चर, फ्री होल्ड प्रिमिसेस गरेर चाहिँ यसरी हाम्रो फिक्स एसेट्सहरू चाहिँ रहेका हुन्छन्, जुन चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ राखिएको हुन्छ, जसलाई हामीले के भन्छौँ, बिजनेस एसेट्स, व्यवसायमा भएको सम्पत्ति भनिन्छ है। यसरी ब्यालेन्स सिटको एसेट साइडमा कम्पनीमा भएका एसेट्सहरूको भ्यालुहरू चाहिँ देखाउने गरिन्छ। त्यसपछि अर्को हाम्रो टेन्जिबल एसेट्स पछि हाम्रो अर्को छ इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्समा हाम्रो के भयो त, एउटा भयो गुडविल अर द ट्रेडमार्क्सहरू पनि भयो, र प्याटेन्ट, कपिराइटहरू नै हाम्रो के गर्दछ, इन्टेन्जिबल एसेट अन्तर्गत पर्दछ। जस्तै यो गुडविल अथवा ट्रेडमार्क भनेको चाहिँ के हो त, कम्पनीको चाहिँ प्रेस्टिज जस्तो भनौँ न, यसलाई कम्पनीको चाहिँ अब मार्केटमा चाहिँ एकदम राम्रो भएको कारणले गर्दा गुडविल धेरै हुने गर्दछ। कुनै कम्पनी जस्तै चौधरी ग्रुप भयो, उनीहरूको जस्तै नाम नै काफी भने जस्तै हुन्छ नि त, गुडविलहरू धेरै छ, ट्रेडमार्कहरू धेरै भयो हो। त्यस कारणले गर्दाखेरि यो पनि एउटा इन्टेन्जिबल एसेटको रूपमा चाहिँ हुने गर्दछ, जसलाई चाहिँ हामीले ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा चाहिँ इन्टेन्जिबल एसेटको हेडमा राख्छौँ। र त्यसपछि अर्को आउँछ इन्भेस्टमेन्ट। यदि कम्पनीले कुनै पनि क्षेत्रमा लगानी गरेको छ भनेदेखि त्यसलाई पनि हामीले कम्पनीको एसेट साइडमा चाहिँ राख्नुपर्ने हुन्छ ब्यालेन्स सिटको। र अर्को भयो त्यसपछि हाम्रो करेन्ट एसेट्स, लोन्स एन्ड द एडभान्सेस, जसमा हाम्रो हुन्छ सन्ड्री डेब्टर्स, बुक डेब्ट्स, अकाउन्ट्स रिसिभेबल्स, प्रिपेड एक्सपेन्सेसहरू भइहाल्यो, अक्रुड इन्कम रिसिभेबल्स, टेम्पोररी इन्भेस्टमेन्ट, मार्केटेबल सेक्युरिटिज, क्यास इन ह्यान्ड अर द ब्याङ्क हो। सबै हाम्रो के भयो त, करेन्ट एसेट्स, लोन्स एन्ड द एडभान्सेस। यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ यो रेसियोमा। किन भन्दाखेरि यसमा हाम्रो करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिज, लङ टर्म रेसियोदेखि लिएर डेब्ट इक्विटी रेसियोहरू सबैहरू हामीलाई चाहिँ निकाल्न पर्छ नि त हो। त्यस कारणले गर्दा चाहिँ हामीले सबै आइटमहरू चाहिँ छुट्याउनु जानुपर्ने हुन्छ, कुन चाहिँ करेन्ट टेन्जिबल एसेटमा पऱ्यो, कुन चाहिँ इन्टेन्जिबल एसेटमा पऱ्यो, कुन चाहिँ सेयर क्यापिटल हो, कुन चाहिँ रिजर्भ एन्ड सरप्लस हो, लङ टर्म डेब्टमा के पर्दछ, करेन्ट लाइबिलिटिज अथवा प्रोभिजनमा के पर्दछ भन्ने सबै कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यसैले हामीले के गर्दैछौँ त, करेन्ट एसेट्स अर द लोन्स एन्ड द एडभान्सेसमा हामीले यहाँ हेऱ्यो सन्ड्री डेब्टर्स अर बुक डेब्ट्स, अकाउन्ट रिसिभेबल्स, प्रिपेड एक्सपेन्सेस
accrued income or income receivable, temporary investments, marketable securities, cash in hand or the bank भन्ने कुरा भयो। र यसपछि अर्को छ हाम्रो मिसलेनियस एक्सपेन्डिचर। मिसलेनियस एक्सपेन्डिचर अन्तर्गत हाम्रो हुने गर्दछ प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन्स, यसलाई याद गर्नु चाहिँ डिस्काउन्ट्स अर द लस अन द इस्युज, प्रफिट एन्ड द लस एकाउन्ट डेबिटमा। यो प्रफिट एन्ड लस एकाउन्ट हाम्रो त क्रेडिटमा आउँथ्यो, कसरी डेबिटमा आयो भन्दाखेरि यदि व्यवसायमा चाहिँ लस छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के हुन्छ त डेबिट साइडमा आउने गर्दछ, र प्रफिट भए के हुन्थ्यो त क्रेडिट साइडमा जाँदो रहेछ। यो भने चाहिँ के रहेछ, व्यवसायमा चाहिँ अहिले चाहिँ लस रहेछ भन्ने कुरा चाहिँ देखाउने गर्दछ। र त्यसै गरी यदि प्रफिट भएको भए हाम्रो के हुन्थ्यो त क्रेडिट साइडमा यसरी राखेको छ नि, यो भनेको के हो त प्रफिट। र यदि लस भयो भनेदेखि हामीले केमा राख्छौँ त यसलाई डेबिट साइडमा। यसरी हाम्रो मिसलेनियस एक्सपेन्डिचर अन्तर्गत प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन्स, डिस्काउन्ट्स अर द लस अन द इस्युज, प्रफिट एन्ड द लस एकाउन्ट यसरी चाहिँ हाम्रो पर्ने गर्दछ मिसलेनियस एक्सपेन्डिचर अन्तर्गत। र अब हामी हेर्छौँ लाइबिलिटी साइडमा। लाइबिलिटी साइडमा विशेष गरी हाम्रो हुने भनेको सेयर क्यापिटल, रिजर्भ एन्ड द सरप्लस, लङ टर्म डेब्ट, सन्ड्री के छ त त्यसपछि करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजन, जसमा अब हाम्रो सेयर क्यापिटल अन्तर्गत के हुन्छ त सेयर क्यापिटल भनेको त अब सेयर होल्डर्सहरूको चाहिँ क्यापिटल, जसमा हाम्रो हुने भनेको इक्विटी सेयर क्यापिटल अथवा कमन सेयर्स, प्रिफरेन्स सेयर क्यापिटल अथवा प्रिफर स्टक भनिन्छ जसलाई। र यसपछि अर्को हुन्छ हाम्रो रिजर्भ एन्ड द सरप्लस। रिजर्भ एन्ड द सरप्लसमा के हुने गर्छ त रिजर्भ एन्ड सरप्लसमा हुने आइटमहरू है त, यसलाई याद गर्नु होला, यसलाई नोट डाउन पनि गर्नु होला है त। सेयर प्रिमियम छ र जेनरल सेयर प्रिमियम भने थाहा होला नि हामीलाई होइन। अनि सेयर प्रिमियम भनेको चाहिँ यो हामीले यदि इक्विटी सेयर अथवा प्रिफरेन्स सेयर हामीले फेस भ्यालुभन्दा बढी भ्यालुमा इस्यु गरेको अवस्थामा हाम्रो के हुने भयो त त्यो भनेको प्रिमियम हुने हो। हाम्रो यो भनेको चाहिँ यदि 100 बराबर फेस भ्यालु छ तर हामीले जेनरल पब्लिकलाई इस्यु कतिमा गर्यो 110मा भनेदेखि यो भनेको के हो त हाम्रो इस्यु प्राइस। अब हामीले प्रिमियम कति रहेछ भन्दा 110 माइनस 100 गर्दा 10 रुपिस चाहिँ कति रहेछ त प्रिमियममा रहेछ भनेर चाहिँ यसरी हामीले थाहा पाउने भयो है। क्यापिटल रिजर्भ, जेनरल रिजर्भहरू भइहाल्यो, क्यापिटल रिजर्भ, रिटर्न्स अर्निङ्स भइहाल्यो। हामीले अब रिटर्न अर्निङ्स कसरी क्यालकुलेट गर्ने भनेर सबै कुरा हामीले हेरिसक्यौँ अलरेडी उसमा फाइनेन्सियल स्टेटमेन्टको च्याप्टरमा। र यो भनेको हाम्रो प्रफिट एन्ड लस एकाउन्ट, त्यो भनेको क्रेडिट ब्यालेन्स जस्तै हाम्रो व्यवसायमा चाहिँ प्रफिट रहेछ भनेर चाहिँ यसले जनाउने गर्दछ। यसरी हाम्रो रिजर्भ एन्ड द सरप्लसमा सेयर प्रिमियम, जेनरल रिजर्भ, क्यापिटल रिजर्भ, रिटर्न अर्निङ्स, प्रफिट एन्ड लस एकाउन्ट्स यसरी चाहिँ इन्क्लुड हुने भयो। र अब हाम्रो हुन्छ यसरी रिजर्भ एन्ड सरप्लस पछि छ लङ टर्म डेब्ट। लङ टर्म डेब्ट भनेपछि के भयो त हाम्रो व्यवसायमा रहेको चाहिँ दायित्व, दीर्घकालीन दायित्व, जसमा हाम्रो पर्ने गर्दछ डिबेन्चर अर बोन्ड र लोन अर मोर्गेज लोन। भनेपछि के भयो त यो भनेको लङ टर्म डेब्ट भनेपछि दीर्घकालीन लोन, व्यवसायले चाहिँ 1 इयरभन्दा बढी लगाएर तिर्ने दायित्वलाई चाहिँ हामी के भन्छौँ लङ टर्म डेब्ट अथवा लङ टर्म लोन भन्छौँ। यसमा चाहिँ हाम्रो विशेष गरी पर्ने भनेको डिबेन्चर अथवा बोन्डहरू इस्यु गरेको खण्डमा, लोनहरू लिएमा अथवा मोर्गेज लोनहरू भएको खण्डमा। अब हाम्रो रहेको छ अर्को करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजन। करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजन भनेपछि के हो त कम्पनीको चाहिँ अहिलेको चालु दायित्व अथवा कम्पनीले चाहिँ मेन्टेन गरेको प्रोभिजनहरू, जसमा हाम्रो हुने गर्दछ सन्ड्री क्रेडिटर्स, र अर्को के हुन्छ त एकाउन्ट अर बिल्स पेएबल, र आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ब्याङ्क लोन अर द ओभरड्राफ्ट, र इन्कम रिसिभ इन द एडभान्स। यदि इन्कम चाहिँ एडभान्समा रिसिभ भयो भनेदेखि हामी के गर्छौँ यसलाई क्रेडिट साइडमा, हामीले लाइबिलिटी साइडमा चाहिँ राख्छौँ। किन भन्दाखेरि हामीलाई चाहिँ इन्कम चाहिँ भइसक्यो तर हामीलाई इन्कम चाहिँ भयो एज ए एडभान्सको रूपमा, तर हामीले त्यो जति पनि इन्कम पायो नि तर त्यसको बाबत हामीले काम गरेको छैन भनेदेखि त्यसलाई हामी के भन्छ त इन्कम रिसिभड इन द एडभान्स। अर्थात् हामीलाई चाहिँ अब भविष्यमा चाहिँ हामीले एउटा कुनै काम गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीलाई अहिले नै पैसा आउँछ भनेदेखि त्यस्तो अवस्थामा हामीले एज ए इन्कम भनेर राख्नुपर्छ। तर त्यो इन्कमलाई हामीले यो वर्षको इन्कम हो त होइन, यो भनेको हामीलाई एडभान्स हो है भन्ने यसरी चाहिँ छुट्याएर राख्नुपर्ने हुन्छ। र यदि ट्याक्सहरूको पनि प्रोभिजनको छ भनेदेखि यसरी प्रोभिजन फर ट्याक्स भनेर यसरी करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजनमा राख्नुपर्ने हुन्छ। र यसपछि अरू के छ हाम्रो प्रपोज अर द प्रोभिजन फर द डिभिडेन्ड। यसरी कुनै पनि डिभिडेन्डहरू हुन्छ लाभांशहरू चाहिँ यदि लाभांशहरूको चाहिँ प्रपोज गरेको छ अथवा व्यवस्था गरिएको छ भनेदेखि त्यसलाई पनि हामीले लाइबिलिटी साइडको
करेन्ट लाइबिलिटी एन्ड द प्रोभिजनको हेडमा राख्नुपर्ने हुन्छ। नर्मली हाम्रो ब्यालेन्स सिटहरू हुनु भनेको यस्तै हो। यसमा जेनरल फर्मेट अफ द ब्यालेन्स सिट है। अब हामी यहाँ केही कन्सेप्टहरू यहाँ हेरौँ जसमा हामीले यदि हामीलाई नेटवर्थ भनेको के हो र सेयर होल्डर्स इक्विटी अथवा फन्ड्स भन्यो भने हामीले के लेख्नुपर्ने रहेछ त, यो यसलाई नोट डाउन गर्नु होला, एकदम इम्पोर्टेन्ट छ यो। हाम्रो यो नेटवर्थ अथवा सेयर होल्डर्स इक्विटी अथवा फन्ड्समा हाम्रो सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस माइनस मिसलेनियस एक्सपेन्सेस भनेपछि यी सबै कुराहरू चाहिँ हाम्रो के पर्दो रहेछ त, नेटवर्थ अथवा सेयर होल्डर्स इक्विटी फन्ड। र यसरी अर्को रहेको छ कमन सेयर होल्डर्स इक्विटी सेयर क्यापिटल, रिजर्भ एन्ड द सरप्लस माइनस मिसलेनियस एक्सपेन्सेस। अब यो हाम्रो नेटवर्थ अथवा सेयर होल्डर्स फन्डमा हाम्रो सेयर क्यापिटलभित्र त अब के पर्छ त, यहाँ त इक्विटी सेयर क्यापिटल भन्छ। यो सेयर क्यापिटलको अर्थ के हो भन्दा चाहिँ यहाँ बोथ सेयरहरू पर्छ, एउटा इक्विटी सेयर क्यापिटल पनि पर्छ प्लस प्रिफरेन्स सेयर क्यापिटल पनि पर्ने भयो है। यसलाई बिर्सिनु भएन है, प्रिफरेन्स सेयर क्यापिटल पनि पर्ने भयो भने चाहिँ हामीले नेटवर्थ अथवा सेयर होल्डर्स इक्विटी अथवा फन्ड्स निकाल्दाखेरि हाम्रो सेयर क्यापिटल जसले इक्विटी र रिजर्भ दुइटालाई कन्सिडर गर्छ प्लस रिजर्भ एन्ड द सरप्लस माइनस हाम्रो मिसलेनियस एक्सपेन्सेसहरूलाई यसरी घटाउनु पर्ने हुँदो रहेछ। र अर्को भनेको कमन सेयर होल्डर्स इक्विटी, अर्थात् यसलाई के भन्छ, इक्विटी सेयर होल्डर्सहरूको चाहिँ फन्ड कति छ त, इक्विटी सेयर क्यापिटलमा मात्रै एड गर्ने र रिजर्भ एन्ड सरप्लस माइनस मिसलेनियस एक्सपेन्सेस। यसमा चाहिँ हाम्रो प्रिफरेन्स सेयर क्यापिटल चाहिँ आएन। र यसपछि अर्को रहेको छ हाम्रो टोटल डेब्ट भनेपछि टोटल दायित्व। व्यवसायको टोटल दायित्व भनेको त एउटा चालु दायित्व पनि हुनसक्छ र अर्को भनेको दीर्घकालीन रूपमा दिनुपर्ने एउटा दायित्व है। त्यसमा हाम्रो के भन्छ, करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजन पनि पर्यो र लङ टर्म डेब्ट पनि हाम्रो टोटल डेब्टमा पर्यो है त। र यसपछि अर्को हाम्रो नम्बर 4 मा रहेको छ पर्मानेन्ट क्यापिटल अर द टोटल क्यापिटल अर द टोटल फन्ड्स अर द क्यापिटल इम्प्लोइड भन्छ। क्यापिटल इम्प्लोइड भनेको त अब हाम्रो सेयर होल्डर्स इक्विटी प्लस लङ टर्म डेब्ट पनि पर्यो, तर हाम्रो करेन्ट डेब्ट चाहिँ परेन। क्यापिटल फन्डमा हाम्रो यो डिभेन्चर, बोन्ड अथवा हाम्रो लोनहरू पनि पर्ने गर्दछ कि होइन, र जसमा चाहिँ हाम्रो करेन्टहरू अथवा चालु दायित्वहरू चाहिँ परेन। र हाम्रो सेयर होल्डर्स इक्विटीहरू भने सेयर होल्डर्स इक्विटीले हाम्रो यहाँ इन्क्लुड गर्ने भनेको दुइटैलाई हो, एउटा इक्विटी प्लस प्रिफरेन्स, यसरी दुईवटै सेयर क्यापिटलहरूलाई चाहिँ इन्क्लुड गर्ने गर्दछ, एउटा इक्विटी सेयर क्यापिटल र अर्को भनेको रिजर्भ एन्ड द सरप्लस। अब हामी एकपल्ट यसलाई हेरौँ है त। यसमा जस्तै यो भने हामीले के पढ्यो, यसमा जेनरल फर्मेट अफ द ब्यालेन्स सिट र ब्यालेन्स सिट अफ द कम्पनी एज अन, र हाम्रो यसमा रहेको छ फिक्स्ड एसेट्स अन्तर्गत टेन्जिबल एसेट्स र अर्को हुन्छ इन्टेन्जिबल एसेट्स। र इन्टेन्जिबल एसेट्समा चाहिँ हाम्रो यसमा प्लान्ट एन्ड द मेसिनरी अर द इक्विपमेन्ट्स, ल्यान्ड एन्ड द बिल्डिङ, फर्निचर एन्ड द फिक्चर, फ्री होल्ड प्रिमिसेस। र इन्टेन्जिबल एसेट अन्तर्गत रहेको छ हाम्रो यसमा गुडविल अर ट्रेडमार्क, प्याटेन्ट अर कपिराइट। र हाम्रो यसमा इन्भेस्टमेन्ट अन्तर्गत रहेको छ करेन्ट एसेट्स, लोन्स एन्ड द एडभान्सेस, सन्डी डेब्टर्स, बुक डेब्ट्स, एकाउन्ट्स अर द बिल्स रिसिभेबल्स, प्रिपेड एक्सपेन्सेस, एक्रुड इन्कम अर द इन्कम रिसिभेबल्स, र टेम्पोररी इन्भेस्टमेन्ट, मार्केटेबल सेक्युरिटिज, क्यास इन ह्यान्ड अर ब्याङ्क ब्यालेन्स भनेर चाहिँ हाम्रो यो केमा पर्यो, करेन्ट एसेट्स, लोन्स एन्ड द एडभान्सेसमा। र मिसलेनियस एक्सपेन्डिचरमा हाम्रो पर्ने भयो प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन्स, डिस्काउन्ट्स अर द लस अन द इस्यु अर द प्रफिट एन्ड लस एकाउन्ट। यो डेबिट ब्यालेन्स छ भनेपछि डेबिट ब्यालेन्सको अर्थ के हो त, यो हाम्रो व्यवसायको चाहिँ लस छ भनेदेखि चाहिँ हाम्रो यसरी आउने भयो है। यो भयो हाम्रो टोटल एसेट्स। र यसपछि हाम्रो के छ त, लाइबिलिटी साइडमा सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल अर द कमन स्टक, प्रिफरेन्स सेयर क्यापिटल अर द प्रिफरेन्स स्टक। रिजर्भ एन्ड द सरप्लसमा हाम्रो पर्ने भयो सेयर प्रिमियम, जेनरल रिजर्भ, क्यापिटल रिजर्भ, रिटेन अर्निङ्स अर द, यदि हाम्रो व्यवसायमा चाहिँ प्रफिट छ भने के हुनु भयो त, प्रफिट एन्ड लस एकाउन्टको डेबिट ब्यालेन्सेस भयो। र अर्को भनेको त लङ टर्म डेब्टमा हाम्रो पर्ने भयो डिभेन्चर अर द बोन्ड, लोन अर द मोर्गेज लोन, र करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजन, सन्ड्री क्रेडिटर्स, अकाउन्ट्स अर बिल्स पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ब्याङ्क लोन अर द ओभरड्राफ्ट, र इन्कम रिसिभ इन द एडभान्स, प्रोभिजन फर द ट्याक्स, र प्रपोज अर द प्रोभिजन फर द डिभिडेन्ड। र यो भनेको हाम्रो टोटल लाइबिलिटी साइड है। यसरी भयो हाम्रो एउटा जेनरल
सामान्यतया सबैले बनाउने तरिकाको एउटा ब्यालेन्स सिट, जसलाई वास्लात भनिन्छ, जसले वित्तीय अवस्थाहरूको बारेमा, व्यवसायको चाहिँ वित्तीय अवस्थाहरूको बारेमा अर्थात् फाइनेन्सियल पोजिसनहरूको बारेमा चाहिँ यसले देखाउने गर्दछ। यसरी हाम्रो टोटल लाइबिलिटी साइड र टोटल एसेट साइड चाहिँ अलवेज के हुनुपर्छ, बराबर नै हुनुपर्ने हुन्छ। र यसरी हामीले यसमा हेरेका थियौँ नेटवर्थ अथवा सेयर होल्डर्स इक्विटी फन्ड्स भनेपछि हाम्रो के भयो त, सेयर क्यापिटल, जसले इक्विटीलाई पनि जनायो प्लस रिजर्भलाई पनि जनायो है त। यसमा प्लस रिजर्भ एन्ड द सरप्लस माइनस मिसलिनियस एक्सपेन्सेस। र नम्बर 2 मा रहेको छ हाम्रो कमन सेयर होल्डर्स इक्विटी, जसमा इक्विटी सेयर क्यापिटल प्लस रिजर्भ एन्ड द सरप्लस माइनस मिसलिनियस एक्सपेन्सेस, जसमा इक्विटी सेयर क्यापिटल मात्रै पर्ने गर्दछ। र अर्को छ अब हाम्रो यसमा टोटल डेब्ट, लङ टर्म डेब्ट प्लस करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजन भनेपछि यो सबैको टोटल डेब्ट भने चाहिँ चालु भए पनि अर्थात् करेन्ट भए पनि र लङ टर्म भए पनि हो, त्यो गरेर चाहिँ टोटल डेब्ट चाहिँ कति हुन्छ, टोटल दायित्व चाहिँ कति हुन्छ भन्ने कुरा भयो है। र नम्बर 4 मा रहेको छ पर्मानेन्ट क्यापिटल अर द टोटल क्यापिटल अर द टोटल फन्ड्स अर द क्यापिटल इम्प्लोइड, जसमा हाम्रो के पर्छ त, सेयर होल्डर्स इक्विटी अर द लङ टर्म डेब्ट, इक्विटी प्लस प्रिफरेन्स भयो है। र अब हामी यहाँ जान्छौँ यो रेसियो एनालाइसिस अथवा हाम्रो यो च्याप्टरसँग सम्बन्धित फर्मुलाहरू जुन हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यसलाई एकपल्ट हेरौँ। करेन्ट रेसियो भनेपछि के हो त, हाम्रो यो करेन्ट रेसियो भनेपछि अब जसको फर्मुला के हो त, करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लाइबिलिटिज भनेपछि यो हाम्रो करेन्ट लाइबिलिटिज र करेन्ट एसेट्सको रेसियो चाहिँ कति रहेछ, चालु दायित्व र चालु सम्पत्तिको बिच रेसियो भनेर हेर्नको लागि चाहिँ यो चाहिँ विशेष गरी चाहिँ युज गरिन्छ। यदि हामीलाई यो कुनै पनि कम्पनीको लिक्विडिटी थाहा पाउनको लागि कसरी थाहा पाइन्छ त, कुन रेसियोहरू निकाल्नुपर्छ, त्यही रेसियो निकाल भनेर सोधिन्छ कहिलेकाहीँ है। त्यस्तो अवस्थामा अब हामीलाई त करेन्ट रेसियो र क्विक रेसियो त भनेर हामीलाई भनिदिँदैन है। त्यस्तो अवस्थामा हामीले के भन्न बुझ्नुपर्ने हुन्छ त, लिक्विडिटी रेसियो भनेपछि लिक्विडिटी थाहा पाउने भनेपछि कुनै पनि कम्पनीको लिक्विडिटीको अवस्थामा थाहा पाउनको लागि चाहिँ अब के युज गर्नुभयो त, हामीले करेन्ट रेसियो र क्विक रेसियो चाहिँ यसरी हामीले निकाल्नु पर्ने भयो। र अर्को के छ भन्दाखेरि यो करेन्ट एसेट्स भन्ने त हामीलाई थाहा छ जेनरली के पर्छ भनेर अघि हामीले हेरिसक्यो, जसमा हाम्रो पर्ने भनेको के हो त, यसमा सन्ड्री डेब्टर्स, बुक डेब्ट र यसपछि अरू के छ त, सन्ड्री डेब्टर्स अर बुक डेब्ट्स, अकाउन्ट्स अर द बिल्स रिसिभेबल्स, प्रिपेड एक्सपेन्सेस, एक्रुड इन्कम अर द इन्कम रिसिभेबल्स, टेम्पोररी इन्भेस्टमेन्ट्स, मार्केटेबल सेक्युरिटिज, क्यास इन ह्यान्ड अर द ब्याङ्क। र यसरी हाम्रो के भयो त, यो भनेको करेन्ट एसेट हो। यो करेन्ट एसेट हामी यहाँ राख्छौँ र अब हाम्रो करेन्ट लाइबिलिटिज डिभाइड गर्नु पर्यो है त। करेन्ट लाइबिलिटिजमा हाम्रो पर्ने भनेको के हो त, यसलाई याद गर्नु होला है। सन्ड्री क्रेडिटर्स, accounts or the bills payable, outstanding expenses, bank loan or the overdraft, income received in the advance, provision for the tax र proposed or the provision for the dividend हो। यी सबै हामीले आइटमहरूलाई चाहिँ यसरी करेन्ट लाइबिलिटिज चालु दायित्वमा चाहिँ राख्नुपर्ने हुन्छ। यसपछि अब हाम्रो आउँछ क्विक रेसियो। क्विक रेसियो भनेको के रहेछ त, क्विक रेसियो भनेको हाम्रो जेनरली यो भनेको के रहेछ त, क्विक रेसियो भनेको जसमा हामीले क्विक एसेट डिभाइड बाई करेन्ट लाइबिलिटिज लगाएर हामीले फर्मुला लगायो भने आउने भयो। तर हाम्रो यहाँ के छ भन्दा क्विक एसेट चाहिँ कस्तो एसेटलाई भनिन्छ त भन्ने कुरा भयो है, जसमा हाम्रो करेन्ट एसेट्स सबै पर्यो तर त्यसमा के परेन भन्दाखेरि माइनस प्रिपेड एक्सपेन्सेसहरू परेन, अर्को के परेन माइनस इन्भेन्ट्रिज अथवा क्लोजिङ स्टकहरू परेन है। यसलाई याद गर्नु होला है। यसरी हाम्रो करेन्ट एसेट्सबाट हामीले प्रिपेड एक्सपेन्सेस र क्लोजिङ स्टकलाई घटायो भनेदेखि हाम्रो के आउनुभयो त, क्विक एसेट्स हो है। यसमा अब भन्ने चाहिँ हाम्रो के इन्क्लुड हुनुभयो त, सन्ड्री डेब्टर्स र बुक डेब्ट इन्क्लुड हुनुभयो। र यसपछि अरू के छ हाम्रो यसमा, एकाउन्ट अर बिल्स रिसिभर इन्क्लुड भयो तर प्रिपेड एक्सपेन्सेस इन्क्लुड हुने भएन है, यो इन्क्लुड हुँदैन करेन्ट यो क्विक एसेट्समा। र एक्रुड इन्कम अर द इन्कम रिसिभेबल पनि इन्क्लुड हुने भयो। र यसपछि टेम्पोररी इन्भेस्टमेन्ट पनि, मार्केटेबल सेक्युरिटिज पनि इन्क्लुड हुन्छ र क्यास इन ह्यान्ड पनि इन्क्लुड हुन्छ। तर हाम्रो यहाँ इन्भेन्ट्री छ नि, हो इन्भेन्ट्रिजहरू चाहिँ हाम्रो इन्क्लुड हुँदैन भन्ने कुरा भयो है त। यसमा यो नै हो हाम्रो लिक्विडिटी रेसियो निकाल्यो भने हामीले के निकाल्नु पर्यो, एउटा करेन्ट रेसियो जसमा हाम्रो करेन्ट एसेट डिभाइड बाई करेन्ट लाइबिलिटिज हुन्छ, र अर्को भनेको क्विक रेसियो। क्विक रेसियो भने चाहिँ हाम्रो के हुनुभयो त,
क्विक एसेट्स डिभाइड बाई करेन्ट लाइबिलिटिज है। क्विक एसेटभित्र हामीले के पर्ने भयो त सबै करेन्ट एसेट पर्यो, तर कुन कुन परेन भन्दाखेरि एउटा प्रिपेड एक्सपेन्सेस र क्लोजिङ स्टक। हामीले यो प्रिपेड एक्सपेन्सेस र क्लोजिङ स्टक चाहिँ क्विक अनि एसेटमा पर्दैन भने याद गऱ्यो भने पनि हाम्रो लगभग हाम्रो मिल्छ कि, किन भन्दाखेरि हाम्रो इन्क्लुड नहुने भनेको त जस्ट प्रिपेड एक्सपेन्सेस र क्लोजिङ स्टक मात्रै हो नि त, त्यही भएर। र अब यसै गरी हाम्रो अर्को रहेको छ यसमा सल्भेन्सी अथवा लिभरेज रेसियो। यसरी सल्भेन्सी अथवा लिभरेज रेसियो निकाल भन्यो भनेदेखि अब हामीले निकाल्नुपर्ने हुन्छ नम्बर एमा डेब्ट अर इक्विटी रेसियो, जसमा चाहिँ हामीले टोटल डेब्ट र टोटल सेयर होल्डर्स इक्विटीको चाहिँ रेसियोहरू चाहिँ हामीले थाहा पाउँछौँ। जसमा हाम्रो डेब्ट इक्विटी रेसियोमा यदि लङ टर्म डेब्ट रहेछ भनेदेखि अब हामीले के गर्छौँ त लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी। र अब हाम्रो कहिलेकाहीँ चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ त टोटल डेब्ट अथवा सेयर होल्डर्स इक्विटी, यसरी दुईवटा फर्मुला रहेको छ हाम्रो यो डेब्ट अथवा इक्विटी रेसियोमा। लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स फन्ड और टोटल डेब्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी है। र यसपछि नम्बर बीमा रहेको छ हाम्रो डेब्ट टु द टोटल क्यापिटल रेसियो भन्छ। टोटल डेब्ट भन्ने चाहिँ के भयो हाम्रो लङ टर्म डेब्ट अथवा टोटल डेब्टलाई भन्यो है, जुन फर्मुला लाउँदा नि भयो। र हाम्रो केस अनुसार चाहिँ लाउनु पर्ने हुन्छ है यसमा होइन। र यसपछि हाम्रो के हुने भयो त डेब्ट टु द टोटल क्यापिटल रेसियो भने चाहिँ डेब्टलाई हाम्रो के डेब्ट टु भन्छ, टुको चाहिँ टु पछिको हाम्रो सबै के गर्नु त तल राख्ने यसरी है, क्यापिटल इम्प्लोयड रेसियो भनेर। डेब्ट टु द टोटल क्यापिटल रेसियोमा हाम्रो लङ टर्म डेब्ट डिभाइड बाई हाम्रो टोटल क्यापिटल भन्छ के हो त क्यापिटल इम्प्लोयड। क्यापिटल इम्प्लोयडमा हाम्रो सबै कुरा पर्ने गर्दछ, लङ टर्म डेब्टदेखि लिएर हाम्रो यसमा इक्विटी सेयर क्यापिटल, रिजर्भ एन्ड द सरप्लस भयो। र त्यसबाट हाम्रो मिसलेनियस एक्सपेन्सेसहरू घटाउनु पर्यो। र साथै अब हाम्रो के हुन्छ त प्रिफरेन्सेसहरू पनि जोड्ने भयो। र यसमा हाम्रो अर्को फर्मुला के हुन्छ त टोटल डेब्ट डिभाइड बाई टोटल क्यापिटल। र यसपछि अर्को चाहिँ हाम्रो नम्बर सीमा इन्ट्रेस्ट कभरेज रेसियो। इन्ट्रेस्ट कभरेज रेसियो निकाल्नको लागि अब हाम्रो के हुन्छ त इन्ट्रेस्ट डिभाइड गर्ने, र जसमा हामीले नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स, जसलाई हामीले EBIT भन्छौँ है। यो भनेको के हो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स हो, त्यो डिभाइड बाई इन्ट्रेस्ट गर्छ है। यो जुन हाम्रो इन्ट्रेस्टलाई कभरेज गर्न चाहिँ कतिले चाहिँ कभर गर्छ भनेर हेर्नु खोजेको, यो EBITलाई इन्ट्रेस्टलाई कभरेज गर्न सक्छ कि सक्दैन भन्ने कुरा, अथवा यो चाहिँ समयमा पेमेन्ट गर्न सक्छ कि सक्दैन त भनेर हेर्नुको लागि चाहिँ यो इन्ट्रेस्ट कभरेज रेसियो चाहिँ निकाल्ने गर्दछ। र हाम्रो यो सल्भेन्सी और लिभरेज रेसियोमै अर्को रहेको छ हाम्रो यसमा फिक्स कभरेज रेसियो। फिक्स कभरेज रेसियोमा हामीले लाउने फर्मुला भने के हो त यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स अर्थात् EBIT है, इन नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स डिभाइड बाई हाम्रो जति पनि फिक्स चार्जेस अथवा फिक्स एक्सपेन्सेसहरू छैन हो त्यसलाई चाहिँ हामीले के गर्छौँ डिभाइड गरेर यसरी फिक्स कभरेज रेसियो निकाल्छौँ है त। यसरी हामीले चारवटा चाहिँ यो सल्भेन्सी अर द लिभरेज रेसियोमा निकाल्नु पर्ने रहेछ, जसमा हाम्रो नम्बर एमा थियो डेब्ट इक्विटी रेसियो, लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी और टोटल डेब्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी। र अर्को हाम्रो त्यसमा डेब्ट टु द टोटल क्यापिटल रेसियो, लङ टर्म डेब्ट डिभाइड बाई क्यापिटल इम्प्लोइड और हाम्रो के हुन्छ त टोटल डेब्ट डिभाइड बाई टोटल क्यापिटल। र हाम्रो नम्बर सीमा रहेको छ इन्ट्रेस्ट कभरेज रेसियो, नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्सेस और EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स डिभाइड बाई इन्ट्रेस्ट भन्ने कुरा भयो है। र यसपछि हाम्रो नम्बर डीमा रहेको छ फिक्स कभरेज रेसियो, नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्सेस डिभाइड बाई फिक्स चार्जेस भन्ने भयो, जसलाई हाम्रो के हुन्छ त EBIT डिभाइड बाई फिक्स चार्जेस है। र यसपछि अर्को हाम्रो नम्बर 3मा रहेको छ यो रेसियोसँगै सम्बन्धित फर्मुला टर्नओभर रेसियो। अब हाम्रो टर्नओभरसँग सम्बन्धित फर्मुला यदि यसरी हामीलाई टर्नओभरको बारेमा सोध्यो भनेदेखि हामीले के गर्नु पर्यो त इन्भेन्ट्री टर्नओभर रेसियो, डेब्टर्स टर्नओभर रेसियो, जसलाई हामीले एकाउन्ट रिसिभेबल टर्नओभर्स पनि भन्छौँ। र अब हामीले एभरेज कलेक्सन पिरियड अकाउन्ट्स रिसिभेबल पिरियड्स पनि भन्छौँ हो, त्यसको बारेमा कसरी निकाल्ने। र यसमा फिक्स एसेट्स टर्नओभर रेसियो, टोटल एसेट्स टर्नओभर रेसियो र क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो, यसरी चाहिँ हाम्रो टर्नओभर रेसियोहरू चाहिँ रहेको रहेछ। र हाम्रो इन्भेन्ट्री टर्नओभर भनेपछि टर्नओभर भने चाहिँ हामीले यो जुन टर्नओभरमा के भयो त इन्भेन्ट्रीमा चाहिँ अलवेज यो टर्नओभर भन्दा चाहिँ जेनरली सेल्सहरूलाई अथवा पर्चेसहरूलाई जनाउने हो होइन, तर हामीले यहाँ कस्ट अफ द गुड्स सोल्ड चाहिँ हाल्नुपर्ने हुन्छ यो इन्भेन्ट्रीको केसमा है। यसमा
इन्भेन्ट्री टर्नओभर रेसियो भन्यो भने हामी के गर्ने कस्ट अफ द गुड्स सोल्ड डिभाइड बाई एभरेज इन्भेन्ट्री अथवा हामीले चाहिँ यो टर्नओभरै भने चाहिँ यदि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न सकेको छैनौँ भनेदेखि हामी के गर्छौँ नेट सेल्स अथवा डिभाइड बाई क्लोजिङ स्टक गरेर चाहिँ यसरी हामीले राख्छौँ है त। र अर्को रहेको छ ए पछि नम्बर बीमा यसमा हाम्रो डेब्टर्स टर्नओभर रेसियो नेट क्रेडिट सेल्स जुन हाम्रो टोटल सेल्स आउने होइन है त यस्तो सेल्स हो जसमा चाहिँ ओन्ली क्रेडिट उधारमा बेचेको सेल्सहरू मात्रै आउने गर्दछ यो डेब्टर्स टर्नओभर रेसियोमा। नेट क्रेडिट सेल्स डिभाइड बाई एभरेज डेब्टर्स हामीले निकाल्न आउँछ यस्तो अथवा यो एभरेज इन्भेन्ट्री पनि निकाल्न आउँछ। यसमा हामीले के गर्छौँ ओपनिङ डेब्टर्स अथवा ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ डेब्टर्स अथवा इन्भेन्ट्री डिभाइड बाई 2 गऱ्यो भने हाम्रो के आयो अरे एभरेज आइहाल्यो। र यसपछि अर्को हाम्रो नम्बर सीमा रहेको छ अकाउन्ट रिसिभेबल पिरियड अथवा एभरेज कलेक्सन पिरियड। हामीले चाहिँ एभरेजमा हामीले जुन डेब्टर्सहरूलाई उधारमा बेचिएका हुन्छ नि हो उधारमा बेचिएको थियो हामीले जति एमाउन्ट त्यो डेब्टर्सहरूले अब के गर्छ त हामीले उधारमा बेचिएको जुन हामीले सेल्स थियो नि हो त्यसलाई चाहिँ डेब्टर्सहरूले चाहिँ कति पिरियडमा चाहिँ तिर्छ अथवा हामीले डेब्टर्सहरूबाट चाहिँ कति पिरियडमा चाहिँ हामीले कलेक्सन गर्छौँ भन्ने कुरा चाहिँ हामीले यो एभरेज कलेक्सन पिरियड अर अकाउन्ट रिसिभेबल पिरियडमा हामी हेर्छौँ जसमा हाम्रो फर्मुला रहेको छ डेज इन अ इयर। हाम्रो इयरमा 1 वर्षमा जति पनि दिन हुन्छ नि हो त्यसलाई हामी माथि राख्छौँ र डिभाइड बाई डेब्टर्स टर्नओभर रेसियो। र यसमा हाम्रो हुन्छ डेज इन अ इयर भनेको हाम्रो नर्मली हुने भएको 360 अथवा 365 दिन अथवा 364 दिन है। यो अब हाम्रो क्वेसनले भनेको छ भनेदेखि हामी अब त्यही अनुसार गर्छौँ तर यदि क्वेसनले दिएको छैन भनेदेखि हामीले यसरी गऱ्यो भनेर यति डे चाहिँ हाम्रो डेज इन इयर राख्यो भने एउटा नोट खुलाउनु पर्ने हुन्छ यसमा। र अर्को हाम्रो फर्मुला के छ त डेज इन इयर मल्टिप्लाई बाई एभरेज डेब्टर्स डिभाइड बाई नेट क्रेडिट सेल्स गर्दाखेरि पनि भयो है। यो फर्मुलाहरू याद गर्नु होला है डेज इन इयर इन्टु क्लोजिङ डेब्टर्स डिभाइड बाई नेट सेल्स यो भयो हाम्रो के भयो त एभरेज कलेक्सन पिरियडको है। अब हाम्रो यसमा भयो फिक्स एसेट्स अर टर्नओभर रेसियो जसमा हामीले नेट सेल्स डिभाइड बाई नेट फिक्स एसेट्स र अब के हुन्छ त्यसमा टोटल एसेट टर्नओभर रेसियो। टोटल एसेट्स टर्नओभर रेसियो निकाल्ने फर्मुला हाम्रो के हो त टर्नओभर रेसियो भने चाहिँ जहिले पनि हाम्रो टर्नओभर भन्ने बित्तिकै हाम्रो सेल्स आउँछ है कुनैमा क्रेडिट सेल्स आउँछ कुनैमा हाम्रो टोटल सेल्स। तर हाम्रो नेट सेल्स भन्ने चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जेनरली हाम्रो एउटा टोटल सेल्स हुन्छ त्यो टोटल सेल्समा चाहिँ यदि माइनस रिटर्न छ भनेदेखि के छ सेल्स रिटर्न हो यसरी चाहिँ हाम्रो नेट सेल्स चाहिँ आउने गर्दछ। टोटल सेल्स माइनस सेल्स रिटर्न गऱ्यो भने हाम्रो के आउने भयो नेट सेल्स आउने भयो। यसरी टोटल एसेट टर्नओभर रेसियोमा चाहिँ हाम्रो नेट सेल्स डिभाइड बाई टोटल एसेट्स अर नेट सेल्स डिभाइड बाई टोटल टेन्जिबल एसेट्स है। टेन्जिबल एसेट भनेर त हामीलाई थाहा नै छ यसमा। र अर्को भनेको हाम्रो के छ प्रफिटेबिलिटी रेसियो। प्रफिटेबिलिटी रेसियोमा हाम्रो पर्ने गर्दछ नम्बर एमा छ हामीले यो प्रफिटेबिलिटी रेसियो कति चाहिँ प्रफिटहरू भएछ अब त्यो प्रफिटहरू मापन गर्ने तरिका हाम्रो फरक हुन्छ। छुट्टा छुट्टै रेसियोहरू निकालेर हामीले छुट्टा छुट्टै स्टेपहरूमा हामीले प्रफिटहरू चाहिँ कति भएछ भनेर मेजर गर्न सक्छौँ यो रेसियोमा जसमा हाम्रो ग्रस प्रफिट मार्जिन यो ग्रस प्रफिट आउने भनेको हामीलाई थाहा छ त्यो भनेको सेल्स माइनस कस्ट अफ द गुड्स सोल्ड गऱ्यो भने हाम्रो के आउनु भयो ग्रस प्रफिट हो। यसरी नै हाम्रो यदि यो फर्मुला रहेको छ सेल्स माइनस कस्ट अफ द गुड्स सोल्ड डिभाइड बाई हाम्रो नेटमा सेल्स नेट सेल्स भने चाहिँ हाम्रो के भयो त टोटल सेल्स माइनस सेल्स रिटर्न है जसमा हामीले क्रेडिट सेल्स पनि इन्क्लुड भयो र अर्को हाम्रो के हुन्छ क्यास सेल्स पनि इन्क्लुड हुने भयो। यो भयो त जस्तै अर्थात् के हो भन्दा चाहिँ अब हाम्रो के थियो भन्दा चाहिँ टोटल सेल्स माइनस सेल्स रिटर्न यसरी हाम्रो नेट सेल्स आउनु भयो। र नेट सेल्स आउँदाखेरि जुन यो नेट सेल्स छ नि यो नेट सेल्स चाहिँ दुइटै सेल्स इन्क्लुड गर्नुभयो एउटा क्यास सेल्स र अर्को भनेको के हो त क्रेडिट सेल्स इन्क्लुड गर्ने भयो यसरी है यही भनेको हो। र अर्को छ हाम्रो नेट प्रफिट मार्जिन यो ग्रस प्रफिट मार्जिन हामीले ट्रेडिङ एन्ड द प्रफिट एकाउन्टबाट हामीले हुन्छ ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्टबाट हामीले थाहा पाउँछौँ र नेट प्रफिट मार्जिन भनेको हामीले प्रफिट एन्ड लस एकाउन्टबाट थाहा पाउँछौँ जसमा हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई नेट सेल्स
यस्तो प्रफिट जसमा चाहिँ ट्याक्स घटाइसकेपछि आउँछ नि हो नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हाम्रो के गर्छौँ नेट सेल्स गरेर हामी के निकाल्छौँ नेट प्रफिट मार्जिन। र यसपछि आउँछ हाम्रो नम्बर सीमा अपरेटिङ रेसियो। अपरेटिङ रेसियो भने चाहिँ के हो त हामीले के बुझ्नुपर्छ अपरेटिङ रेसियो भनेको चाहिँ अपरेटिङ प्रफिट रेसियो होइन कि यो भनेको अपरेटिङ रेसियो जस्ट अपरेटिङ रेसियो भनेको छ भनेदेखि हामीले बुझ्नुपर्ने हुन्छ यो भनेको चाहिँ अपरेटिङ एक्सपेन्सेसको रेसियो रहेछ। यसको फर्मुला हुन्छ हाम्रो अपरेटिङ एक्सपेन्सेस डिभाइड बाई नेट सेल्स। अब नेट सेल्सको हामीलाई डेफिनेसन त थाहा छ नेट सेल्स भने चाहिँ के हो त टोटल सेल्स माइनस सेल्स रिटर्न जसमा हाम्रो क्यास सेल्स पनि इन्क्लुड हुन्छ र क्रेडिट सेल्स पनि इन्क्लुड हुन्छ। यसरी अपरेटिङ एक्सपेन्समा हामीले के पर्छ भने त हामीले अलरेडी हेरिसक्यौँ है जसमा हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड द सेलिङ एक्सपेन्सेसहरू अफिस एक्सपेन्सेसहरू भयो र यसै गरी अब हाम्रो फाइनेन्सियल अथवा फिक्स अपरेटिङ एक्सपेन्सेसहरू हो त्यसमा चाहिँ अपरेटिङ एक्सपेन्सेस चाहिँ परेन त्यही पनि यसमा अपरेटिङ एक्सपेन्सेसमा पर्ने भनेको त्यही हो जुन चाहिँ व्यवसायको चाहिँ दैनिक कार्यहरू सञ्चालन गर्नको लागि इन्कर भएको खर्चहरू। र अब हाम्रो आउँछ डी नम्बरमा छ रिटर्न अन द एसेट्समा रिटर्न भने चाहिँ रिटर्न आउँदाखेरि हामीले के गर्नु पऱ्यो त फर्मुला भनेको नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई टोटल एसेट्स अथवा हामीले के गर्न सक्छौँ यो फर्मुलाहरू याद गर्नु होला है विभिन्न प्रकारको फर्मुलाहरू छ यहाँ है नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई टोटल एसेट्स र अर्को के हुन्छ नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट डिभाइड बाई टोटल टेन्जिबल एसेट्स। अब यस्तो हो कि अब यो फर्मुला चाहिँ अब हामीलाई जुन गर्दाखेरि पनि ठिक हुन्छ तर हामीले कन्डिसन अनुसार अप्लाई गर्नुपर्ने हुन्छ कि अब हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ छैन भनेदेखि अब हामीले नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट गर्नु पऱ्यो त परेन डाइरेक्ट हामीले यसरी नेट प्रफिट आफ्टर ट्याक्स लेख्दा पनि भयो है। त्यस कारणले गर्दा अब हाम्रो टोटल एसेट्सभित्र अब हाम्रो टोटल एसेट्सलाई राख्नुपर्ने हो यदि अब त्यहाँ टेन्जिबल एसेट मात्रै छ भनेदेखि अब हामीले त्यसलाई के भन्छ टोटल टेन्जिबल एसेट भन्छौँ है नर्मली तर एउटै हो कि यो भनेको चाहिँ होइन तर हामीले विशेष गरी यदि इन्ट्रेस्ट पनि छ र ट्याक्स पनि छ भनेदेखि त्यस्तो अवस्थामा हामीले लाउनु पर्ने फर्मुला भनेको यो है त यो नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट एक्सपेन्सेस अर डिभाइड बाई टोटल एसेट्स यसलाई हामीले अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स पनि भन्छौँ यदि ट्याक्स छैन भनेदेखि चाहिँ। र यसै गरी हाम्रो नम्बर ईमा रहेको छ रिटर्न अन द सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा कति चाहिँ रिटर्न भएछ सेयर होल्डर्स इक्विटी भने चाहिँ के हो त नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीको अर्थ हाम्रो के भयो यहाँ दुईटै एउटा इक्विटी सेयर पनि आउने भयो प्लस प्रिफरेन्स सेयर्स पनि आउने भयो प्लस रिजर्भ एन्ड द सरप्लस माइनस अब के हुन्छ त्यसमा माइनस हाम्रो यदि मिसलेनियस एक्सपेन्सेसहरू छ भनेदेखि है मिसलेनियस एक्सपेन्सेसहरू के हुन्छ त लेस हुने गर्दछ यो कुरा हामीले हेरिसक्यो है अलरेडी। र यसपछि हाम्रो नम्बर याफमा रहेको छ रिटर्न अन द इक्विटी सेयर होल्डर्स फन्ड अनि इक्विटीको अब त्यसमा जस्ट के मात्र भयो इक्विटीको मात्रै प्रिफरेन्स आएन है त इक्विटी सेयर होल्डर्स फन्डको खण्डमा जुन हाम्रो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स डिभाइड बाई इक्विटी सेयर होल्डर्स फन्ड जस्ट इक्विटीको मात्रै जसमा हाम्रो के आउँछ त इक्विटी आउँछ प्लस प्रिफरेन्स आउँदैन रिजर्भ आउँछ माइनस मिसलेनियस एक्सपेन्सेसहरू आउँछ र हाम्रो जुन यो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स फन्ड भन्नुको अर्थ के भन्दा चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ नि हो त्यसबाट हामीले के घटाउनु पर्ने भयो प्रिफरेन्स डिभिडेन्ड अर्थात् हामीले प्रिफरेन्स सेयर होल्डर्सहरूलाई दिइसकेपछि हाम्रो जति पनि अर्निङ हामी बस्छ नि त्यो भनेको के हो त हाम्रो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स हो यसरी निकालिन्छ है त यसमा नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड जसमा हाम्रो के आउँछ अर्निङ अभाइलेबल टु त्यसपछि अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स भने चाहिँ अब प्रिफरेन्स सबै हामीले दायित्वहरूदेखि लिएर सबै एक्सपेन्सेसहरू सबै हामीले बियर गर्यो लास्टमा हाम्रो जति पनि नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ नि त्यसमा पनि अब हाम्रो के हुनु भयो त प्रिफरेन्स सेयर होल्डर्सलाई प्रिफरेन्स डिभिडेन्ड दिइसकेपछि जति पनि एमाउन्ट बस्छ नि त्यो भने के हो त इक्विटी सेयर होल्डर्सले पाउने अमाउन्ट हो त्यो भने के हो त अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स है। र यसपछि हाम्रो छ रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटी नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड यो हाम्रो कमन सेयर होल्डर्स इक्विटी भन्नुको अर्थ के हो त यो हाम्रो कमन सेयर होल्डर्स इक्विटी भनेको इक्विटी सेयर होल्डर्स फन्ड नै हो है जसमा हाम्रो प्रिफरेन्स सेयर्स पर्दैन हो त्यसमा हाम्रो यो अर्निङ अभाइलेबल टु अघि हामीले फर्मुला भनेको जस्तै गरेर यहाँ लेखेको छ नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई अब डाइरेक्टली अब हामीले यसरी लेख्दाखेरि पनि भयो र अब हामीले यसरी हुन्छ नि यसमा यसरी लेख्दा नि भयो डिभाइड बाई इक्विटी सेयर होल्डर्स फन्ड
र अर्को पनि हाम्रो प्रफिट, अब अर्को पनि हाम्रो यहाँ के छ, अब नम्बर जीमा रिटर्न अन द क्यापिटल इम्प्लोइड। हाम्रो क्यापिटल इम्प्लोइड भनेर के बुझ्नु पऱ्यो भने टोटल क्यापिटल इम्प्लोइड, जसमा हाम्रो के आउनुभयो त सेयर होल्डर्स फन्ड्स है, सेयर होल्डर्स फन्ड्स। सेयर होल्डर्स फन्ड्समा हाम्रो आउने के भने, सेयर होल्डर फन्ड्समा हाम्रो आउने भने के हो, इक्विटी सेयर, त्यसमा के पर्छ त इक्विटी सेयर, प्रिफरेन्स सेयर्स प्लस रिजर्भ माइनस मिसलेनियस एक्सपेन्सेस सेयर होल्डर्स फन्ड्समा। प्लस अब क्यापिटल इम्प्लोइड भने चाहिँ प्लस लङ टर्म लोन पनि पर्ने गर्दछ, लङ टर्म डेट पनि भनिन्छ यसलाई, लङ टर्म डेट अथवा लङ टर्म लोन। यसरी दुईवटै कुराहरू चाहिँ हाम्रो यो के कोमा पर्छ त सेयर होल्डर्स भने यसमा के हो त क्यापिटल इम्प्लोइडमा पर्ने गर्दछ यसरी है त, के छ हाम्रो सेयर होल्डर्स फन्ड्स प्लस लङ टर्म डेट अर टोटल डेट पर्ने गर्दछ। र अब हाम्रो अर्को छ अदर रेसियोज। अब हामीले नर्मली यदि हामीलाई अरू रेसियोजहरू जुन हाम्रो सल्भेन्सी रेसियो अथवा अब हाम्रो के हुन सकिन्छ त्यसमा लिक्विडिटी रेसियोहरू अथवा टर्नओभर रेसियोहरू बाहेक हाम्रो अरू रेसियोहरू के छ त त्यो हामी हेर्छौँ है। जस्तै यहाँ रहेको छ नम्बर एमा अर्निङ पर सेयर्स। अर्निङ पर सेयर्स भने चाहिँ पर सेयर चाहिँ कति चाहिँ अर्निङ्स रहेछ त, एउटा सेयर बराबर कति अर्निङ्स रहेछ त भन्ने कुरा हामी यहाँ थाहा पाउँछौँ, जसमा हामीले यो भनेको के हो त अर्निङ नेट प्रफिट आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड गऱ्यो भने हाम्रो के आउने भयो त अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स। जति पनि अर्निङ छ नि त्यो अभाइलेबल इक्विटी सेयर होल्डर्सलाई बाँड्न योग्य हो, त्यसलाई हामीले यदि नम्बर अफ द कमन सेयर होल्डर्स आउटस्ट्यान्डिङ भने चाहिँ इक्विटी सेयर होल्डर्सहरूको जति पनि नम्बर अफ सङ्ख्याले यदि डिभाइड गर्यो भनेदेखि हाम्रो के आउनुभयो अर्निङ पर सेयर्स, जसलाई हामी के भन्छौँ इपिएस पनि भन्छौँ है त, अर्निङ पर सेयर्स। नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड गऱ्यो भने के आयो त अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स आयो। त्यसमा चाहिँ हामीले जति पनि नम्बर अफ इक्विटी सेयर होल्डर्स छ अथवा जति पनि नम्बर अफ इक्विटी सेयर होल्डर्स छ भने नम्बर अफ इक्विटी सेयर्स है अथवा नम्बर अफ कमन सेयर्स आउटस्ट्यान्डिङ छ भनेदेखि त्यसले डिभाइड गर्ने। यसरी डिभाइड गरेपछि अमाउन्ट जति पनि आउँछ नि हो त्यो भनेको के हो त अर्निङ पर सेयर्स इपिएस। र यसै गरी अर्को पनि छ हाम्रो डिभिडेन्ड पर सेयर, जसलाई हामीले के भन्छौँ डिपिएस भन्छौँ है त, डिपिएस भनिन्छ जसलाई। र यो डिपिएस भनेको चाहिँ कति भन्दा चाहिँ इक्विटी सेयर होल्डरहरूले चाहिँ डिभिडेन्ड कति पाए त भन्दाखेरि हामीले जति पनि इक्विटी सेयर होल्डर्सले डिभिडेन्ड पाएको छ नि हो त्यसलाई माथि राख्छौँ र अब हामीले यहाँ तल राख्छौँ के त नम्बर अफ द कमन सेयर्स आउटस्ट्यान्डिङ इक्विटी सेयर होल्डर्स अथवा इक्विटी सेयर क्यापिटल अथवा के छ त यसमा नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ, त्यसले चाहिँ हामीले डिभाइड गर्छ भने चाहिँ के भयो हाम्रो फर्मुला डिभिडेन्ड paid to the equity shareholders divided by number of the common shares outstanding भयो। र यसपछि अर्को चाहिँ हाम्रो नम्बर सीमा रहेको छ डिभिडेन्ड पे आउट रेसियो भने चाहिँ हामीले कति अर्निङ मध्ये भने मतलब हाम्रो अब अर्निङ अभाइलेबल हुन्छ नि जुन भनेको त अब हाम्रो के हो त अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर्स भनेको त नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड हो। यसपछि हाम्रो आउने भनेको त अर्निङ अभाइलेबल टु द इक्विटी होल्डर्स यसरी आउने भयो है। र त्यो अर्निङमा पनि कुनै अब त्यस अर्निङ मध्ये पनि यो जुन हाम्रो इक्विटी सेयर होल्डर्सलाई भएको अर्निङ छ नि हो त्यसमध्ये पनि अब इक्विटी सेयर होल्डरलाई एज अ डिभिडेन्डको रूपमा हामीले कति बाँड्यौँ त भन्ने कुरा भयो कि हो। यो अर्निङ्स मध्ये पनि डिभिडेन्डको रूपमा बाँड्यो होला कुनै, अथवा त्यो कुनै अब डिभिडेन्ड बाँडिसकेपछि रिटर्न गर्यो होला व्यवसायमै नै होइन, सबै अर्निङ चाहिँ आफैले युज गरेर भएन, भविष्यको लागि पनि रिटर्न गरेर राख्नु पर्यो नि त होइन। त्यस कारणले गर्दाखेरि र त्यसको लागि अब डिभिडेन्ड पे आउट रेसियो भनेको अर्थ के भन्दा टोटल अर्निङ पर्सेन्ट छ नि हो, एउटा सेयर्समा जति पनि अर्निङ भएको छ र त्यो एउटा सेयरमा भएको अर्निङ मध्ये डिभिडेन्ड दिएको हुन्छ नि हो त्यसरीले त्यसको रेसियो चाहिँ निकाल्नको लागि हामी के गर्छौँ डिभिडेन्ड पे आउट रेसियो चाहिँ निकाल्छौँ। र यसरी हाम्रो रहेको छ डिभिडेन्ड पे आउट रेसियोमा डिभिडेन्ड पर सेयर्स डिभाइड बाई अर्निङ पर सेयर्स, जसमा हाम्रो नम्बर डीमा रहेको छ डिभिडेन्ड एल्ड रेसियो। डिभिडेन्ड एल्ड रेसियोमा हाम्रो के हुनुभयो त यो डिभिडेन्ड पर सेयर्स डिभाइड बाई मार्केट भ्यालु पर सेयर्स भने चाहिँ मार्केट भ्यालुको बेसिसमा यो हामीले इक्विटी सेयर होल्डर्सहरूलाई चाहिँ कति चाहिँ डिभिडेन्ड दिएछौँ भनेर निकाल्नको लागि चाहिँ हामीले डिभिडेन्ड एल्ड रेसियो निकाल्छौँ। त्यसमा हाम्रो के भयो त डिभिडेन्ड पर सेयर्स डिपिएस हाम्रो यहाँ आउने भने के हो त यो भनेको डिपिएस डिभिडेन्ड पर सेयर्स डिभाइड बाई मार्केट भ्यालु पर सेयर्स है।
मार्केट भ्यालु यसरी आउने भयो हाम्रो डिभिडेन्ड यील्ड रेसियो। त्यसपछि अर्को चाहिँ हाम्रो यसमा अर्निङ यील्ड रेसियो। अर्निङ यील्ड रेसियोमा के हुन्छ त भन्दाखेरि यसको अर्थ चाहिँ मार्केट भ्यालुमा जति पनि सेयर छ नि एउटा सेयरको मार्केट भ्यालु मध्ये चाहिँ त्यसको कति पर्सेन्टेज चाहिँ हाम्रो अर्निङ पाएछ त इक्विटी सेयर होल्डर्सहरूले भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। अर्निङ यील्ड रेसियोमा के भयो त इपिएस यो भने अर्निङ पर्सेन्ट भन्ने के हो त इपिएस डिभाइड बाई मार्केट भ्यालु। यसरी हाम्रो के भन्नुभयो त अर्निङ यील्ड रेसियो हाम्रो मार्केट भ्यालु मध्ये चाहिँ हाम्रो अर्निङ चाहिँ कति भएछ त भन्ने कुरा भयो है त। अर्निङ पर रेसियो इपिएस डिभाइड बाई मार्केट भ्यालु पर रेसियो मार्केट भ्यालु पर सेयर्स अर के भन्छ यसलाई एमबी अर्थात् मार्केट भ्यालु। यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ। र यसपछि अर्को हाम्रो रहेको छ नम्बर एफमा प्राइस अर्निङ रेसियो जसलाई हामी के भन्छौँ त पिई रेसियो पनि भन्छौँ। के भन्छौँ पिई रेसियो पनि भन्छौँ है त। यसलाई पिई रेसियो पनि भन्छौँ। अर्निङ प्राइस अर्निङ रेसियो जसको हाम्रो फर्मुला भन्ने के हो त प्राइस अर्निङ पिई रेसियो भनेको नि के हो त प्राइस है त। माथि हाम्रो के हुनुभयो त पी भनेपछि मार्केट भ्यालु प्राइस र अर्निङ्स भनेपछि इपिएस हो। यसरी हाम्रो के रहेछ त प्राइस अर्निङ रेसियो अर्थात् पियु रेसियोको फर्मुला मार्केट भ्यालु पर सेयर्स डिभाइड बाई अर्निङ पर सेयर्स अर मार्केट भ्यालु डिभाइड बाई इपिएस भनेर नि हाम्रो के आउनुभयो त प्राइस अर्निङ रेसियो आउने भयो। र यसपछि अर्को हाम्रो के छ त नम्बर जीमा रहेको छ बेसिक अर्निङ पावर रेसियो। बेसिक अर्निङ प्राइस अर्निङ पावर रेसियोमा के छ त भन्दा चाहिँ यो टोटल एसेटको चाहिँ लगभग मिनिमम चाहिँ कति चाहिँ यसको क्यापेसिटी रहेछ त अर्निङ गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ है त। हाम्रो फर्मुला रहेको छ नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स अर्थात् यो के भयो त यो भनेको इबिआइटी जसमा इन्ट्रेस्ट पनि घटाएको छैन र ट्याक्स पनि घटाएको छैन जसलाई हामी के भन्छौँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इबिआइटी डिभाइड बाई हाम्रो टोटल एसेट्स। टोटल एसेट भनेर हामीलाई थाहा नै छ करेन्ट एसेट प्लस टेन्जिबल एसेट प्लस इन्टेन्जिबल एसेट्स प्लस इन्भेस्टमेन्ट सबै एसेट्सहरू आउने भयो। र यसरी हाम्रो बेसिक अर्निङ प्राइस रेसियो पनि आउने गर्दछ इबिआइटी डिभाइड बाई टोटल एसेट्स। यसरी हाम्रो सबै यो रेसियो एनालाइसिससँग सम्बन्धित इम्पोर्टेन्ट हाम्रो के भयो सबै कुराहरू सबै फर्मुलाहरू चाहिँ आउने भयो। र अब हामी यहाँ केही जुन हाम्रो एक्जाममा थ्योरिटिकल क्वेसनहरू सर्ट क्वेसनमा सोधिएका क्वेसनहरूलाई हामी एकचोटि हेर्छौँ। त्यसपछि हामीले आजलाई यति नै गर्छौँ है त। यो फर्मुलाहरू एकदम याद गर्नु होला यसमा एकदम इम्पोर्टेन्ट रहेको छ। र हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला एकदम इम्पोर्टेन्ट छ है कन्सेप्टहरू थाहा हुनु पऱ्यो नि त हामीलाई। र अब हाम्रो यहाँ रहेको छ रेसियो एनालाइसिसको च्याप्टरको हाम्रो के भयो त यो सबै थ्योरिजहरू। र हाम्रो यहाँ रहेको छ नम्बर वानमा के छ त रेसियो एनालाइज द रेसियोले के एनालाइज गर्छ त रेसियो एनालाइज द फाइनेन्सियल स्टेटमेन्ट कमेन्ट ब्रिफली। अब यो के भन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेको हाम्रो यसमा पर्ने भने के हो त इन्कम स्टेटमेन्ट ट्रेडिङ एन्ड द प्रफिट एन्ड इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस एकाउन्ट अर ट्रेडिङ एकाउन्ट भइहाल्यो यसमा अनि ब्यालेन्स सिट भइहाल्यो हो। यी सबै यो फाइनेन्सियल स्टेटमेन्ट हुन्छ नि जेनरली। अब हाम्रो नोट्स टु एकाउन्ट सिग्निफिकेन्ट नोट्स टु एकाउन्ट्सहरू चेन्ज इन इक्विटी यो रिटर्न अर्निङ्सहरूको स्टेटमेन्टहरू हो सबै चाहिँ हाम्रो केमा पर्ने भयो त फाइनेन्सियल स्टेटमेन्टमा। र फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ यो रेसियो एनालाइसिसले चाहिँ एनालाइज गर्ने काम गर्छ भन्ने कुरा चाहिँ यहाँ गर्दैछ है त। अब यो कुरा यसको बारेमा चाहिँ हामीले ब्रिफली चाहिँ कमेन्ट गर्नुपर्ने भयो। अब के भयो भन्दाखेरि यो कुरा हो कि होइन त फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ रेसियोद्वारा चाहिँ एनालाइसिस गरिन्छ हो। यसरी हामीले रेसियोको बेसिसमा
हामीले फाइनेन्सियल स्टेटमेन्टलाई के गर्छौँ त एनालाइसिस गर्छौँ। कसरी भन्दाखेरि अब हामीले यो फर्मुलाहरू पढेर पनि हामीले थाहा पाउँछ कि जस्तै यो सबै कुराहरू हुन्छ नि हाम्रो नेट सेल्सको बारेमादेखि लिएर यो हाम्रो एसिड्सहरूदेखि लिएर कस्ट अफ गुड्स सोल्सहरूको बारेमा सबै इन्फर्मेसनहरू चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टमै पाउँछौँ। हो त्यो स्टेटमेन्टहरूको बारेमा चाहिँ अब हामीले सबैको कम्पेरिजन गर्ने के ठ्याक्कै पिरियडको जस्तै यो वर्षभन्दा अघिल्लो वर्षमा कस्तो थियो र अब कति इम्प्रुभमेन्ट भयो, कति चेन्जेस भयो, नेगेटिभली चेन्जेस भयो कि अब पोजिटिभली चेन्जेस भयो, त्यस्तो कुराहरूले गर्दाखेरि पनि हामीले चाहिँ थाहा पाउँछ नि त। हो यसरी हामीले फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ अब एनालाइसिस गर्छौँ, रेसियोबाट पनि भन्न सक्छौँ कि जस्तै यहाँ रहेको छ अ रेसियो इज एन एक्सप्रेसन अफ द रिलेसनसिप बिट्विन द टु भेरिएबल्स भन्ने कुरा भयो है। इट इज अ यार्डस्टिक द्याट measures relationship between the two variables. It is an assessment of the significance of any figures in the relation to the another भन्ने कुरा भन्छ। इच एन्ड एभ्री फिगर जस्तै यो वर्षमा ग्रस प्रफिट कति भएको थियो र यो वर्षको भन्दा कम्पेरिजनमा होइन पहिलो वर्षमा कति भएको थियो ग्रस प्रफिट र कतिले चेन्जेस भयो त, बढ्यो कि घट्यो, इन्क्रिजन भयो कि डिक्रिजन भयो, यसरी एनालाइसिस गर्छ नि त होइन। हो अब यसै गरी अब ग्रस प्रफिट त एउटा इक्जाम्पल मात्रै हो। अब हाम्रो अपरेटिङ एक्सपेन्सेसहरू भयो र त्यसै गरी अब हामीले यसमा डेप्टर्सहरूदेखि लिएर क्रेडिटर्सहरूदेखि लिएर सबै सम्पूर्ण कुराहरू चाहिँ यसले रेसियोद्वारा चाहिँ एनालाइसिस गर्छ। इन्क्रिजिङ भयो कि डिक्रिजिङ भयो र त्यो हाम्रो लागि फाइदा हो कि घाटा हो, कसरी चेन्जेस हुँदैछ, धेरैले चेन्ज भयो कि थोरैले चेन्ज भयो जस्ता कुराहरूको चाहिँ एन्सर सबै हाम्रो रेसियोले दिने गर्दछ। इट सुड बी रिमेम्बर द्याट रेसियो ओन्ली गाइड्स टु द analysis of the finance statement that are not in themselves. With the help of the ratio, inter-firm comparison can be made possible and the management helps in the evaluating future market strategies. It helps in a general assessment of the liquidity, solvency and the profitability and the efficiency of the firms. हामीले कुनै पनि फर्मको अथवा कुनै पनि कम्पनीको लिक्विडिटीहरू कति छ, उनीहरूको सल्भेन्सी भनेपछि उनीहरूले अब उनीहरूको क्षमता कि उनीहरूले लङ टर्म डेटदेखि लिएर उनीहरूको दायित्वहरू इन्ट्रेस्टहरू चाहिँ उनीहरूले पे गर्नको लागि चाहिँ सक्छ कि सक्दैन भन्ने कुराहरू सबै एनालाइसिस गर्ने काम गर्दछ। र उनीहरूले प्रफिटेबिलिटी कति कमायो, प्रफिट कति कमायो, उनीहरूको पर्फर्मेन्स कस्तो छ पहिलाको भन्दा, अथवा उनीहरूको पर्फर्मेन्स इम्प्रुभमेन्ट भयो कि भएन, र यसरी इफिसियन्सी अफ द फर्मको इफिसियन्सीहरू क्षमताहरूको बारेमा सबै एनालाइसिस गर्ने काम हाम्रो रेसियोद्वारा नै गरिन्छ। र यसपछि अर्को रहेको छ हाम्रो नम्बर 2 मा डिफाइन द फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने कुरा हामीलाई थाहा भइहाल्यो। अब हामीले यसरी चाहिँ पुरा सबै हामीले रेसियो प्रत्येक इच एन्ड आइटमको चाहिँ रेसियोको फर्मुला लगाएर चाहिँ हामीले एनालाइसिस गर्छौँ। इन्क्रिजिङ भयो कि डिक्रिजिङ भयो, जस्तै रिलेसनसिपहरू चाहिँ अब यसले सोच गर्ने गर्दछ क्या। जस्तै अनि यसरी एनालाइसिस गरेपछि के गर्छ त, यो मेन यसरी रेसियो एनालाइसिसहरू अथवा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्नुको उद्देश्य भनेको चाहिँ कम्पनीको पर्फर्मेन्सहरूलाई चाहिँ इभ्यालुएसन गर्नु हो कि बिजनेसको चाहिँ पर्फर्मेन्सहरू चाहिँ इभ्यालुएसन गर्नको लागि हो। यसको प्रफिटेबिलिटी रेसियोदेखि लिएर यसको लिक्विडिटी, सल्भेन्सी र अपरेसनल इफिसियन्सीहरू, ग्रोथ पोटेन्सियालिटीहरू हेर्ने उद्देश्यले चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ के गर्छ त, एनालाइसिस गर्ने गर्दछ। र यहाँ रहेको छ Financial statement analysis is an analysis that highlights the important relationship in the financial statement. It focuses on evaluation of the performance of the business firms in terms of the profitability, liquidity, solvency, operational efficiency and the growth potentiality भन्ने कुरा भयो। र यसरी अर्को रह्यो हाम्रो objective of the financial statement। अब हामीले त अब थाहा नै छ किन त अब फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस चाहिँ गरिन्छ त। यसको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्नुको उद्देश्य के हो त भन्ने कुरा भयो है, जसमा रहेको छ हाम्रो यहाँ द मेजर अब्जेक्टिभ अफ द फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस आर एज फलोज। अब हामीले पास्ट पर्फर्मेन्सहरूलाई एडजस्टमेन्ट गर्ने, अहिलेको पिरियडमा कति इम्प्रुभमेन्ट भयो र करेन्ट पोजिसन, अब करेन्ट पोजिसनमा अब हाम्रो एसेट्सहरू कति छ, लायबिलिटिजहरू कति छ भन्ने कुरा भयो। र अर्को भन्नु के हो त, प्रेडिक्सन अफ द प्रफिटेबिलिटी एन्ड द ग्रोथ प्रोस्पेक्ट भनेपछि अब भविष्यमा चाहिँ कतिले ग्रोथ हुन सकिन्छ अथवा कति चाहिँ हामीले प्रफिट कमाउन सक्छ भन्ने एउटा प्रेडिक्सन गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। र यसपछि अर्को रहेको चाहिँ हाम्रो यसमा प्रेडिक्सन अफ द ब्याङ्क्रप्टसी एन्ड द फेलियर भन्ने कुरा भयो है। प्रेडिक्सन गर्ने के को त, ब्याङ्क्रप्टसी एन्ड द
फेलियरको। भने चाहिँ भविष्यमा गएर चाहिँ यो कम्पनीको इफिसियन्सी अथवा पर्फर्मेन्सहरूलाई मेजर गर्ने चाहिँ यसले सबै दायित्वहरू तिर्न सक्छ कि सक्दैन, न पछि अब दायित्व तिर्न नसकेर पुरै कम्पनी नै विघटन हुने हो कि, पुरै इन्सल्भेन्ट हुने हो कि, ब्याङ्क्रप्टेसीको केस आउने हो कि, पुरै व्यवसाय नै अब धरायसम्म जाने हो कि भन्ने जस्ता कुराहरूको चाहिँ यसले रेसियोबाट चाहिँ अनुमान गर्न सकिन्छ। यस्तो कुराहरूलाई थाहा पाउनको लागि हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्ने गरिन्छ। र अर्को भयो यसमा लोन डिसिजन्स बाई द ब्याङ्क्स एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन। भने चाहिँ यो जुन हाम्रो कम्पनीमा रहेको एसेट्स र कुन हुन्छ भने एसेट्स तथा लाइबिलिटिजहरू, सम्पत्ति तथा दायित्वहरूको आधारमा र कम्पनीमा भएको प्रफिटको आधारमा अथवा कम्पनीमा भएको टर्नओभरको आधारमा फाइनेन्सियल इन्स्टिट्युसन अथवा ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनले लोनहरू दिने कि नदिने त। यसले अब पछि भविष्यमा गएर लोन दिइसकेपछि समयमा पेमेन्ट गर्छै गर्दैन त। इन्ट्रेस्ट पोर्सनहरूदेखि लिएर फाइनेन्सियल प्रिन्सिपल पोर्सनहरू यसरी दिन सक्छ कि सक्दैन भनेर डिसिजन गर्नको लागि पनि हामीले यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसहरू चाहिँ विशेष गरी बनाइन्छ। यो चाहिँ मेन कन्सर्न कसको लागि भयो त, ब्याङ्कहरूको लागि भयो है त। र अर्को भयो यसमा एडजस्टमेन्ट अफ द अपरेसनल इफिसियन्सी। अपरेसनल इफिसियन्सीको चाहिँ के गर्ने त, एडजस्टमेन्ट गर्ने भन्ने कुरा भयो है त। यसमा भने मतलब व्यवसाय सञ्चालन गरिसकेपछि कस्तो टाइपको फाइदा भयो कि होइन, घाटा भयो कि, र कतिको पहिलाको भन्दा कतिमा अहिले इम्प्रुभमेन्ट भयो कि, ग्रोथ कतिको छ त, र यसको क्षमता कति छ त यसको अपरेसन गर्ने भन्ने कुराहरू सञ्चालन गर्ने हुन्छ नि हो। यो कुराहरू चाहिँ एडजस्टमेन्ट गर्ने गर्दछ। र अर्को भयो यसमा सिम्प्लिफाइङ द इन्फर्मेसनहरूलाई चाहिँ सहजै ढङ्गबाट चाहिँ यसले प्रेजेन्ट गर्ने गर्दछ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। यसरी हाम्रो भयो अब्जेक्टिभ्स अफ द फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा द मेजर अब्जेक्टिभ अफ द फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस आर एज फलोज। नम्बर 1 मा छ हाम्रो एडजस्टमेन्ट अफ द पास्ट पर्फर्मेन्स, नम्बर 2 मा छ एडजस्टमेन्ट अफ द करेन्ट प्रोभिजन्स, र नम्बर 3 मा रहेको छ प्रेडिक्सन अफ द प्रफिटेबिलिटी एन्ड द ग्रोथ प्रोस्पेक्ट, र नम्बर 4 मा रह्यो प्रेडिक्सन अफ द ब्याङ्क्रप्टेसी एन्ड द फेलियर, र नम्बर 5 मा रहेको छ लोन डिसिजन्स बाई द ब्याङ्क्स एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन, र नम्बर 6 मा रहेको छ एडजस्टमेन्ट अफ द अपरेसनल इफिसियन्सी, र नम्बर हाम्रो यहाँ रहेको छ लास्टमा इज सिम्प्लिफाइङ द इन्फर्मेसनहरू भयो। र यसपछि हाम्रो अर्को रहेको चाहिँ हाम्रो यसमा डिफाइन रेसियो एनालाइसिस। रेसियो एनालाइसिसलाई चाहिँ हामीले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो हो। यस्तो अवस्थामा अब हाम्रो रेसियो एनालाइसिस भनेको के हो भने चाहिँ हामी नर्मली थाहा भइहाल्यो भने यसले चाहिँ एउटा रिलेसनसिपहरूलाई चाहिँ टु भेरिएबल्सहरूको चाहिँ रिलेसनसिपहरूलाई चाहिँ देखाउने काम गर्दछ, जसलाई नै हामी के भन्छौँ रेसियो। जस्तै हाम्रो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज बिचको रेसियो देखाउनको लागि हामी के गर्छौँ, करेन्ट रेसियो युज गर्छौँ है। करेन्ट रेसियोको माध्यमबाट हामीले करेन्ट एसेट र करेन्ट लाइबिलिटिजको बिचको अब रिलेसनसिप थाहा पाउँछ नि त। जस्तै हामीले के हुन्छ त, करेन्ट रेसियो CA भन्छ करेन्ट एसेट डिभाइड बाई करेन्ट लाइबिलिटिज हो। यो बिचको सम्बन्ध कस्तो छ त, कतिकोले फरक छ। अब 2:2 यिनीहरूको रेसियो 2:1 हुन्छ कि 1:2 छ, अथवा अरू जे पनि हुन सकिन्छ नि हो। यसरी चाहिँ यिनीहरू दुईको बिचको चाहिँ टु भेरिएबल्स बिचको चाहिँ एउटा रिलेसनसिपहरू चाहिँ देखाउने काम गर्दछ है। द रिलेसनसिप बिट्विन द टु भेरिएबल्स इज नाउन एज अ रेसियो भन्ने कुरा भयो है। इट इज कम्प्युटेड बाई डिभाइडिङ वान आइटम अफ द रिलेसनसिप विथ द अदर भन्ने कुरा भयो है। रेसियो एनालाइसिस इज अ टेक्निक अफ द एनालाइसिस एन्ड द इन्टरप्रिटेसन अफ द फाइनेन्सियल स्टेटमेन्ट थ्रु मेकानिकल एक्सप्रेसन। भने चाहिँ हामीले यो म्याथमेटिकल एक्सप्रेसन है, यो मेकानिकल होइन, म्याथमेटिकल एक्सप्रेसन भने चाहिँ अब हामीले यो जुन म्याथमेटिकल एक्सप्रेसनको युजबाट चाहिँ अब हामीले सबै के गर्ने भयो त, फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ इन्टरप्रिटेसन गर्ने, यसलाई एउटा एनालाइसिस गर्ने एउटा के हो त, टेक्निक हो भन्ने कुरा भयो। इट मे बी डिफाइन्ड एज द म्याथमेटिकल एक्सप्रेसन अफ द रिलेसनसिप बिट्विन द टु अकाउन्टिङ फिगर्स to evaluate the different performance of an organization by creating the ratio from the figure of the different accounts is termed as ratio analysis. In short, ratio analysis can be defined as the analysis of the financial statement with the help of the ratio भन्ने कुरा भयो है। यो यसमा जेनरल छ, हजुरहरूले यसरी पढ्दाखेरि पनि बुझ्नुहुन्छ, त्यही भएर मैले धेरै यसलाई व्याख्या गरिनँ। र अब हाम्रो दुईटा मात्रै छ त यसमा हो, दुईटा मात्रै के छ त, हाम्रो 3वटा छ है। 3वटा चाहिँ हाम्रो के छ यसमा, युजेस अथवा इम्पोर्टेन्स
महत्त्वहरू चाहिँ हाम्रो यो रेसियो एनालाइसिसको छ। कसलाई त यो म्यानेजरहरूको लागि है। द फलोइङ आर द इम्पोर्टेन्ट म्यानेजरल युजेस अफ द रेसियो एनालाइसिस, जुन चाहिँ म्यानेजमेन्टले चाहिँ विशेष गरी चाहिँ युज गर्ने गर्दछ, जसमा सिम्प्लिसिटी है। किन त आवश्यक पर्छ भन्दाखेरि सिम्प्लिसिटी, एकदमै यो सिम्प्लिसिटी जसको कारणले गर्दा चाहिँ हामीले सहजै ढङ्गबाट व्यवसायको पर्फर्मेन्सहरूदेखि लिएर व्यवसायलाई चाहिँ हामीले एकदमै इभ्यालुएट गर्न सक्छौँ। त्यसको पर्फर्मेन्सहरू भयो, त्यसको फाइनेन्सियल पोजिसन अर्थात् हाम्रो एसेट र लाइबिलिटीहरूको पोजिसनहरू थाहा पाउँछ नि त। त्यही भएर है रेसियो एनालाइसिस सिम्प्लिफाइज द फाइनेन्सियल स्टेटमेन्ट इट टेल्स द होल स्टोरी अफ द चेन्जेस इन द फाइनेन्सियल कन्डिसन अफ द बिजनेस है। त्यही भएर र अर्को रहेको छ हाम्रो कम्प्यारिजन। रेसियो एनालाइसिस प्रोभाइड्स डाटा फर द इंटर-फर्म कंपैरिजन. It highlights the factors in relation to success or the failure of the activities भन्ने कुरा भयो। यसले कम्प्यारिजन गर्ने हो नि त हैन। र नम्बर C मा रहेको छ यसमा प्लानिङ एन्ड द फोरकास्टिङ. रेसियो एनालाइसिस हेल्प्स इन प्लानिङ एन्ड द फोरकास्टिङ. रेसियो क्यान एसिस्ट म्यानेजमेन्ट इन इट्स बेसिक फङ्सन अफ फोरकास्टिङ, प्लानिङ, कोअर्डिनेसन, कन्ट्रोल एन्ड द कम्युनिकेसन भन्ने कुरा भयो। यसरी हाम्रो चाहिँ तीनवटा इम्पोर्टेन्सहरू रहेछ। नम्बर 1 मा के थियो हाम्रो सिम्प्लिसिटी. रेसियो एनालाइसिस सिम्प्लिफाइज द फाइनेन्सियल स्टेटमेन्ट. इट हेल्प्स द होल स्टोरी अफ चेन्जेस इन द फाइनेन्सियल कन्डिसन अफ द बिजनेस. नम्बर 2 मा रहेको छ कम्प्यारिजन. रेसियो एनालाइसिस प्रोभाइड्स डाटा फर इंटर-फर्म कंपैरिजन. इट हाइलाइट्स द factors in relation to success or failure of the activities. र यसपछि नम्बर C मा रहेको छ प्लानिङ एन्ड द फोरकास्टिङ है. रेसियो एनालाइसिस हेल्प्स इन प्लानिङ एन्ड द फोरकास्टिङ, जसले चाहिँ हाम्रो व्यवसायमा चाहिँ अब हामीले के गर्ने त फ्युचरमा, हामीले कस्तो गर्दाखेरि ठिक हुन्छ, जस्तो स्ट्राटेजिजहरू बनाउने र अब हामीले एउटा भविष्यको लागि चाहिँ एउटा यस्तो गर्नुपर्छ है भन्ने एउटा बाटो देखाउने काम पनि हाम्रो रेसियो एनालाइसिसले चाहिँ गर्ने गर्दछ. रेसियो क्यान एसिस्ट म्यानेजमेन्ट इन इट्स बेसिक फङ्सन अफ फोरकास्टिङ, प्लानिङ, कोअर्डिनेसन, कन्ट्रोल एन्ड द कम्युनिकेसन भन्ने कुरा भयो. र यसपछि हाम्रो यहाँ अर्को क्वेसन रहेको छ एक्सप्लेन इन अ ब्रिफ द लिमिटेसन अफ द रेसियो एनालाइसिस. है एकदम इम्पोर्टेन्ट छ है यो लिमिटेसन्स अफ द रेसियो एनालाइसिस, जसमा हाम्रो रहेको छ जम्मा 5वटा है त लिमिटेसनमा. नम्बर A मा छ फल्स रिजल्ट इफ बेस्ड अन द इनकरेक्ट एकाउन्टिङ डाटा. यदि हाम्रो अकाउन्टिङ डाटा नै रङ छ भनेदेखि त्यस्तो अवस्थामा हामीले यो एनालाइसिस गरेको छ नि, यो रेसियो एनालाइसिस नै हाम्रो गलत हुन जान्छ. किन भन्दाखेरि हाम्रो अकाउन्टिङ डाटा नै करेक्ट छैन. हाम्रो मेन बेसिस भनेको नि एकाउन्टिङ डाटा चाहिँ ट्रु अथवा एक्ज्याक्ट हुनुपर्ने हो नि त. हो त्यस्तो अवस्थामा यदि अकाउन्टिङ डाटा नै इनकरेक्ट छ भनेदेखि हामीले जुन एनालाइसिस गरेको थियो नि हो त्यो पनि हाम्रो के आउँछ, रङ नै आउँछ है. त्यही भएर चाहिँ हाम्रो यहाँ भन्दैछ है त द क्यालकुलेटेड रेसियो विल बी correct only if the financial statement represent are correct, but everyone knows that accounting data can be manipulated. अर्थात् हामीले चाहिँ यो अकाउन्टिङ डाटाहरूलाई चाहिँ यताउता गर्ने गरिन्छ है. भने मतलब एक्ज्याक्ट फिगरहरू चाहिँ ल्याइँदैन, जसलाई चाहिँ म्यानिपुलेटेड गर्ने काम गर्दछ. देयरफोर देयर विल बी लिस्ट चान्स अफ द करेक्ट क्यालकुलेसन अफ द रेसियो भन्ने कुरा भएको छ. त्यसै कारणले गर्दा चाहिँ क्यालकुलेसन अफ द रेसियो हुन्छ नि त्यो चाहिँ करेक्ट आउन चाहिँ एकदमै म्याक्सिमम चान्स नभएर चाहिँ एकदम मिनिमम लोवर चान्स मात्रै रहेको छ भन्ने कुरा भयो. नम्बर A मा थियो हाम्रो फल्स रिजल्ट इफ बेस्ड अन इनकरेक्ट एकाउन्टिङ डाटा. र नम्बर B मा रहेको छ नो आइडिया अफ द प्रोबेबल ह्यापनिङ इन द फ्युचर भने चाहिँ अब यहाँ रहेको छ द रेसियो इज बेस्ड अपन हिस्टोरिकल डाटा. केमा छ त यो हिस्टोरिकल डाटामा बेसिस छ. र नाउ डेज अकाउन्टिङ डाटा चेन्जेस डे बाई डे एन्ड बिकम्स भेरी डाइनामिक, सो इट क्यान बी सेड द्याट द क्यालकुलेटेड रेसियो मे मिसलिड द बिजनेस इन फ्युचर भन्ने कुरा भयो है. फ्लक्चुएसन आउँछ नि त फ्युचरमा के हुन्छ भनेर अब प्रेडिक्ट गर्न नसक्ने फाइनेन्सियल स्टेटमेन्टहरूमा चाहिँ अब धेरै चेन्जेसहरू आइरहेछ नि त. त्यस कारणले गर्दाखेरि है यो भयो नो आइडिया अफ द प्रोबेबल ह्यापनिङ इन द फ्युचर. र यसपछि हाम्रो रहेको छ नम्बर C मा भेरिएसन इन द अकाउन्टिङ मेथड्स. त्यसमा के भयो त हाम्रो एकाउन्टिङ मेथड चाहिँ भेरिएसन जस्तै अब हाम्रो के हुन सकिन्छ त अब हाम्रो कुनै एनएफआरएसहरूले यस्तो भने अकाउन्टिङ मेथड्स युज गर है भनेर भनेको हुन्छ कसैलाई, र कसैलाई के भनेको हुन्छ. हो त्यस्तो कारणले गर्दाखेरि पनि हामीले
अब रेसियोबाट चाहिँ हामीले एउटा करेक्ट रिजल्ट चाहिँ पाउँछ भन्न सक्दैन है त। यहाँ रहेको छ सिन्स देयर इज नो हार्ड एन्ड द फास्ट सिङ्गल प्रिन्सिपल द्याट अल द एकाउन्ट्स डिपार्टमेन्ट फलोज है, डिफ्रेन्ट रिजल्ट्स मे कम्स फ्रम द सेम कन्सर्न एन्ड द सम हाउ फ्रम सेम फाइनेन्सियल स्टेटमेन्ट अल्सो भन्ने कुरा भएछ डिफ्रेन्ट अकाउन्टिङ पोलिसिजको कारणले गर्दा है। र अर्को रहेको छ नम्बर डीमा नो इफेक्ट अफ द प्राइस लेभल चेन्जेस भनेपछि त्यो प्राइस लेभलमा चेन्जेस भएकोहरूलाई चाहिँ यसले कन्सिडर गर्दैन भन्ने कुरा भयो है त। इन एकाउन्टिङ रेकर्ड्स एज वी नो इफेक्ट अफ द प्राइस लेभल चेन्जेस बिङ सौन, चेन्ज इन डिफ्रेन्ट फिगर मे अराइज ड्यु टु द चेन्ज इन द प्राइस लेभल एन्ड द इट्स बिङ इग्नोर्ड भन्ने कुरा भएछ। यो पनि हाम्रो लिमिटेसन अन्तर्गत नै रहेको छ। र यसपछि हाम्रो नम्बर ईमा रहेको छ नो कमन स्ट्यान्डर्ड भनेपछि रेसियो सम हाउ कम्पेयर विथ द सर्टेन स्ट्यान्डर्ड द सेम स्ट्यान्डर्ड मे भ्यारी फ्रम कन्सर्न टु द कन्सर्न भन्ने कुरा भयो है। देयरफोर दिस वान इज अल्सो ट्रिटेड एज लिमिटेसन्स अफ द रेसियो एनालाइसिस भन्ने कुरा भयो। यसरी हामीले 5वटा लिमिटेसन अफ द रेसियो एनालाइसिस हेऱ्यौँ, जसलाई हामी फेरि एकपल्ट हामी यसमा रिभिजन गर्छ। यसलाई एक्सप्लेन इन द ब्रिफ द लिमिटेसन अफ द रेसियो एनालाइसिस। अफ कोर्स द युज अफ रेसियो एनालाइसिस बिकम्स भेरी युजफुल फर any business concern, even though it has also some disadvantages अर्थात् limitations, यसका बेफाइदाहरू अथवा लिमिटेसन भयो है त। Therefore an user of it always be careful before use of it. Some limitations are number 1 मा थियो हामीले यसमा false result if based on incorrect accounting data, जसमा चाहिँ हाम्रो the calculated ratio will be correct only if the financial statement represents are correct, but everyone knows that accounting data can be manipulated. Therefore there will be least chance of correct calculation of ratio भन्ने कुरा भयो है। र नम्बर बी मा रहेको छ no idea of probable happening in the future, र यसमा रहेको छ the ratio is based upon historical data. Nowadays, accounting data changes day by day and become very dynamic. So, it can be said that the calculated ratio may mislead the business in the future भन्ने कुरा भयो है। र नम्बर सी मा रहेको छ हाम्रो variation in accounting methods. Since there is no hard and the fast single principle that all the accounts department follows, different results may come from the same concern and somehow from the same financial statement also भन्ने कुरा भयो है। र नम्बर डी मा रहेको छ no effect of the price level changes। यसमा रहेको छ in accounting records as well as we know no effect of price level changes being shown, change in the different figure may arise due to the change in price level and it being ignored भन्ने कुरा भयो। र नम्बर ई मा रहेको छ no common standards ratio somehow compared with certain standard the same standard may vary from concern to concern, therefore this one is also treated as limitation of the ratio analysis भन्ने कुरा भयो है। यसरी हाम्रो चाहिँ रेसियो एनालाइसिसको लिमिटेसन पनि भयो है, जसमा हामीले एकपल्ट यसलाई रेसियो एनालाइसिसको डेफिनेसन पनि हेरौँ न त। डिफाइन द रेसियो एनालाइसिस है, द रिलेसनसिप है, द रिलेसनसिप बिट्विन द टु भेरिएबल्स इज नाउन एज अ रेसियो। इट इज कम्प्युटेड बाई डिभाइडिङ one item of relationship with the other. Ratio analysis is a technique of the analysis and the interpretation of the financial statement through mathematical expression. It may be defined as the mathematical expression of the relationship between the two accounting figures to evaluate the different performance of an organization by creating the ratio from the figure of the different accounts is termed as ratio analysis. In short,
रेसियो एनालाइसिस क्यान बी डिफाइन एज एन एनालाइसिस अफ द फाइनेन्सियल स्टेटमेन्ट विथ द हेल्प अफ द रेसियो भन्ने कुरा भयो। यसरी चाहिँ हामीले रेसियोसँग सम्बन्धित हामीले सम्पूर्ण कन्सेप्टहरूलाई चाहिँ हामी यहाँ कभर गऱ्यौँ। हाम्रो थ्योरिटिकल पोर्सनहरू जुन हाम्रो सर्ट क्वेसनमा सोधेको थियो त्यसलाई पनि हामीले कभर गऱ्यौँ र हाम्रो फर्मुलाहरूलाई याद गर्नु होला है एकपल्ट सबै। र यदि फर्मुलाहरू याद हुँदैन भनेदेखि कन्सेप्चुअली चाहिँ याद गर्न कोसिस गर्नु। र अब यसलाई याद भएन भने पनि अब लेखिरहने कि कपीमा 3-4 चोटि। अब जति हामीले क्वेसन प्र्याक्टिस गर्दै गयो नि होइन त्यति नै अब हामी फर्मुला युज गर्छौँ अनि त्यसरी नै हामीले आफै फर्मुलाहरू पनि याद हुन जान्छ। यसरी यो सबै कुराहरूलाई कभर गर्नु होला है त। आजलाई यति नै गरौँ र हजुरहरूले यदि यसभन्दा अघिका च्याप्टरहरूको यदि भिडियो हेर्नु भएको छैन भने हेर्नु होला र त्यसबाट भरपुर रूपमा नलेज लिनु होला। र आजलाई यति नै, धन्यवाद।